109 अन्तर्राष्ट्रिय महिला दिवस लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी तामझामका साथ मनाइयो। दिवसका अवसरमा बिहान मूल समारोह समितिले र्याली पनि निकालेको थियो। र्याली प्रिकुटी मण्डपबाट सुरु भएर पुतली सडक हुँदै पुनः प्रिकुटी मण्डपमै पुगेर टुङ्गिएको थियो। र्यालीपछि राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीको समेत उपस्थिति रहेको थियो। सम्बोधनका क्रममा राष्ट्रपति भण्डारीले महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्यका लागि शैक्षिक तथा जनचेतनामूलक कार्यक्रमलाई अझै प्रभावकारी ढङ्गले अघि बढाउन जरुरी रहेको बताउनुभयो। संविधानका व्यवस्थाहरूलाई कानुनमा पनि व्यवस्था गरिएको छ, तर कानुनमा लागू गरेर पनि, कानुन बनाएर पनि व्यवहारमा त्यस्तो कुराहरू चाहिँ लागू भइरहेको देखिँदैन र त्यसलाई व्यवहारिक रूपमा नै समाधान गर्नुपर्ने, चेतनाको माध्यमबाट, शिक्षाको माध्यमबाट समाधान गर्नुपर्ने देखिन्छ। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले महिला हिंसा अन्त्यका लागि नेपालको संविधानले उचित व्यवस्था गरेको उल्लेख गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्दै अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। बोक्सी छाउपडी जस्ता सामाजिक अन्धविश्वास अन्त्यका लागि सरकारले सक्दो पहल गरिरहेको पनि मन्त्री थापाले बताउनुभयो। सामाजिक सांस्कृतिक परम्परा तथा प्रचलनको नाममा महिलाहरूले भोग्नु परेका हिंसाजन्य ज्यादतिहरूका अवशेषहरूलाई निर्मूल पारी राज्यका अवसरहरूमा अझैसम्म पनि महिलाहरूको पहुँच वृद्धि गर्नु आवश्यक रहेको छ। देश सङ्घीयतामा गइसके पश्चात महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारले मिलेर अभियान नै सञ्चालन गरिरहेका छन्। आर्थिक समानताका लागि सन्देश दिने उद्देश्यले हुने यस्ता अभियानले पक्कै पनि प्रभावकारी भूमिका खेलेको देखिन्छ। हरेक क्षेत्रमा समान हक अधिकारका लागि लड्न महिला आफै जागरुक बन्नुपर्ने महिला जनप्रतिनिधिको भनाइ छ। महिला दिदीबहिनीहरू, संस्थाहरू सबैलाई समेटेर चाहिँ हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ। फोहोर पनि हामीले सुरुवात गऱ्यौँ र यसपालि चाहिँ अब अलिकति व्यवस्थित ढङ्गले गर्नुपर्छ भनेर हामी महिला दिदीबहिनीको बिचमा चाहिँ लागिरहेका छौँ। र महिला दिदीबहिनीहरूलाई पनि यो आर्थिक समानताको लागि होइन, समृद्धिको लागि र हरेक चिजमा चाहिँ महिला दिदीबहिनीहरू पनि एक आपसमा चाहिँ हातमा हात मिलाउने अगाडि बढ्नुपर्छ भन्ने सन्देश चाहिँ यो महिला उसबाट चाहिँ गइरहेको छ। हुन त पछिल्लो वर्षमा हेर्ने हो भने राजनीतिक, आर्थिक एवं सामाजिक क्षेत्रमा महिलाको प्रतिनिधित्व केही हदसम्म बढेको देखिन्छ। विशेष गरी सङ्घीय संरचनामा महिलाहरूको प्रतिनिधित्व बढ्नु आफैमा सुखद पक्ष हो। महिलाको कुल साक्षरता दरमा वृद्धि, मातृ मृत्युदरमा सुधार तथा उनीहरूको आर्थिक सशक्तिकरण भइरहेको तथ्याङ्कहरूले देखाइरहेका छन्। तथापि बलात्कार, बोक्सीको आरोप, छाउपडी, दाइजो प्रथा लगायतका अन्धविश्वास समाजमा अझै पनि जरो गाडेर पसेका छन्। यस्ता अन्धविश्वास र कुरीति अझै पनि अन्त्य हुन सकेको छैन। लामो समयको आन्दोलन पश्चात नीतिगत रूपमा महिला पुरुष बराबरीका एजेन्डाहरू अघि नसारिएका होइनन्। तथापि रूढिवादी सोच र पुरुष प्रधान समाज भएकै कारण अझै पनि महिलाहरूको जीवनस्तरमा उल्लेख्य परिवर्तन आउन सकेको छैन। अझै पनि बालविवाह, बहुविवाह, अन्मेल विवाह, घरेलु हिंसा, कार्यस्थलमा महिलामाथि हुने दुर्व्यवहारको घटना अन्त्य हुन सकेको छैन। संविधानले महिला अधिकारका बारे स्पष्ट व्यवस्था गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा अझै पनि महिलाहरू बलात्कार, छाउपडी, बहुविवाह लगायतका हिंसामा परिरहेका छन्। नीति नियमलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सके महिला हिंसामा धेरै कमी आउने देखिन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ।